के तपाईँ तपाईको कुनै पनि सेकेन्ड ह्यान्ड सामानहरू बेच्न खोज्दै हुनुहुन्छ अथवा सेकेन्ड ह्यान्ड सामानहरू किन्न खोज्दै हुनुहुन्छ कि उसो भए तपाईको लागि हाम्रो बजार.com एउटा उचित गन्तव्य हुन सक्छ। हाम्रो बजार.com मा तपाईँ नयाँ पुराना जुनसुकै सामानहरू बेच्न सक्नुहुन्छ र विशेष गरी यहाँ सेकेन्ड ह्यान्डको सामानहरू प्रशस्त पाइन्छ र तपाईले बेच्न वा किन्न सक्नुहुनेछ। उसो भए यसमा कसरी प्रोफाइल बनाउने अनि कसरी आफ्नो सामान यहाँ राखेर बेच्न सकिन्छ, आज म तपाईलाई यो भिडियोमा कम्प्लिट जानकारी दिँदैछु। भिडियोलाई अन्तसम्म हेर्नुहोला। हाम्रो बजार.com चलाउनको लागि चाहिँ तपाईले ब्राउजरमा हाम्रो बजार.com टाइप गर्न सक्नुहुन्छ अथवा मोबाइलमा तपाईसँग यो हाम्रो बजार मोबाइलको एप छ भने यो एपबाट पनि तपाई जान सक्नुहुन्छ र यहाँ पोस्ट फर फ्री भन्ने अप्सन छ, यसमा थिच्नु भयो भने लगइन गर्नुपर्छ भनेको छ। त्यसैले लगइन गर्न चाहिँ हामीलाई आइडी चाहिने भएकोले हामी सबैभन्दा सुरुमा साइन अप गरौँ। साइन अपमा थिच्नुहोस्, त्यसपछि फुल नेम राख्नुहोस्, तपाईको नाम, त्यसपछि फोन नम्बरमा तपाईको मोबाइल नम्बर राख्नुहोस् र पासवर्डमा तपाईले सम्झने पासवर्ड राख्न सक्नुहुन्छ। र यसरी नाम, त्यसैगरी फोन नम्बर र पासवर्ड राखिसक्नु भएपछि तल एउटा टिक मार्क लगाउने ठाउँ छ, यसमा टिक गर्नुहोस् र त्यसपछाडि साइन अपमा थिच्नुहोस्। अब यहाँ तपाईले यति गरिसकेपछि तपाईको मोबाइल नम्बरमा ओटिपी कोड आउँछ र त्यो ओटिपी कोड यहाँ राख्नुहोस्। ओटिपी कोड चाहिँ तपाईले 1 मिनेट भित्रमा हालिसक्नुपर्छ, नत्र एक्सपायर हुन्छ। र यसपछि ओटिपी भेरिफाई सक्सेस भनेर आउँछ। अब तपाईँ लगइन गर्न सक्नुहुन्छ। लगइन गर्नको लागि चाहिँ अघिकै तपाईको मोबाइल नम्बर राख्नुहोस् र तल पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ म लगइन भइसकेको छु र अब भने तपाईले पोस्ट फर फ्री भन्ने अप्सनमा क्लिक गरेर तपाईँ पोस्ट गर्न सक्नुहुन्छ। म तपाईलाई देखाउँदै छु। यहाँ पोस्ट फर फ्री भन्नेमा मैले क्लिक गरेँ। यसरी पोस्ट फर फ्रीमा क्लिक गरिसकेपछि पोस्ट एड भन्ने आउँछ। हामी जे बेच्न चाहन्छौँ त्यसको एड हो यो। त्यसैले अपलोड इमेज भन्ने छ। हामी यहाँ टाइटल राखौँ। सुरुमा टाइटल के छ, जस्तै ब्रान्ड, मोडेल, कलर अथवा साइज जे हुन सक्छ त्यो हामीले यहाँ राख्न सक्छौँ। यहाँ मैले एडको नाम राखेँ, डबल बेड भनेर राखेँ। त्यस पछाडि तल तपाईँ हेर्न सक्नुहुन्छ चुज अ फोटो भन्ने छ, यसमा फोटो छान्नुहोस्। फोटो जहाँ राख्नु भएको छ त्यहाँबाट अपलोड गर्न सक्नुहुन्छ। मैले यहाँ डबल बेडको फोटो खिचेको छु, त्यसैले यो फोटो छाने र ओपन गरेँ। वेट भन्दैछ, अपलोड हुँदैछ। अब अर्को पनि फोटो राख्न चाहनुहुन्छ भने यहाँ अर्को पनि प्लस आयो, यहाँ पनि फोटो राख्न सक्नुहुन्छ। मैले दुईटा फोटो खिचेकोले दुईटा फोटो राखेँ र यसरी फोटो अपलोड गरिसकेपछि नेक्स्टमा क्लिक गर्नुपर्छ। र तपाईले यहाँ एउटा सूचना पनि देख्नु भएको छ, डिड यु नो कम्प्लिटिङ योर प्रोफाइल इन्क्रिजेज योर सेल्स, कम्प्लिट योर प्रोफाइल भन्ने छ। यो चाहिँ तपाईले अघि लगइन गर्दाखेरि तपाईको प्रोफाइलमा विभिन्न किसिमका जानकारीहरू राख्नुभयो भने चाहिँ यो अझ बढी चाँडो बिक्री हुन्छ भन्ने भनेको छ। म पछि अपडेट गर्नेछु, त्यो पनि तपाईलाई देखाउनेछु। र अहिले चाहिँ मैले यसरी फोटो हालिसकेँ। अब नेक्स्ट गरौँ। अब नेक्स्ट गरिसकेपछि क्याटेगोरी सेलेक्ट गर्नुपर्छ। यो जुन कुरा बेच्न थालेको छ त्यो कुन क्याटेगोरीमा पर्छ मैले यहाँ छाने। यहाँ अपारल्स, एक्सेसरिज, अटोमोबाइल्स, ब्युटी एन्ड हेल्थ रहेछ, बुक्स एन्ड लर्निङ यहाँ कुन छ म हेर्दैछु। यहाँ मैले बेल्ट बेच्न थालेकोले सबैभन्दा सुइटेबल क्याटेगोरी कुन हो भनेर छुटाउन अलिक गाह्रो भयो, तर यहाँ फर्निसिङ एन्ड अप्लायन्सेसमा यो मिल्छ जस्तो लाग्यो। मैले त्यसैले यो छाने। तपाईँ चाहिँ जे बेच्दै हुनुहुन्छ त्यो अन्तर्गत क्याटेगोरी छान्न सक्नुहुन्छ। र यहाँ सब क्याटेगोरी छ। सब क्याटेगोरीमा के छ हेर्दैछु। यहाँ होम फर्निचर भन्ने रहेछ, मैले होम फर्निचर छाने। तपाईँ पनि जुनसुकै तपाईँको सामान छ त्यो अनुसारको यहाँ सब क्याटेगोरी छान्न सक्नुहुन्छ। त्यसपछि कन्डिसन भनेर लेखेको छ, ब्रान्ड न्यू हो कि, लाइक न्यू हो कि, युज्ड हो कि, नट वर्किङ। नयाँ भए ब्रान्ड न्यू छान्नुहोस् अथवा नयाँ जस्तै छ भने लाइक न्यू गर्नुहोस्। तपाईले प्रयोग गर्नु भइसकेको छ भने युज्डमा छान्न सक्नुहुन्छ। र नट वर्किङ यदि त्यो
जे सामान बेच्दै हुनुहुन्छ त्यो चाहिँ काम नगर्ने अवस्थामा छ, बनाउनु पर्ने अवस्थाको छ भने चाहिँ नट वर्किङ गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ सेकेन्ड ह्यान्ड बेच्न थालेकोले युज्डमा छाने। त्यस पछाडि यहाँ लोकेसन इन्टायर नेपाल भनेको छ। तपाईँ सबै ठाउँमा यो बेच्न चाहनुहुन्छ अथवा के छ तपाईँले यो राख्न सक्नुहुन्छ। यहाँ मैले हेटौँडा भनेर राखेँ। हेटौँडा अदर एरिया मकवानपुर हेटौँडा भन्ने छ, मैले यहाँ हेटौँडामा छाने। त्यसपछि डिस्क्रिप्सनमा लेख्न सक्नुहुन्छ यो जुन सामान बेच्दै हुनुहुन्छ त्यसको बारेमा लेख्नुहोस्। म पनि यहाँ लेख्दैछु। मैले यहाँ डबल साइज बेड बिक्रीमा छ, कृपया म्यासेज गर्नुहोस् भनेर राखेँ। त्यस पछाडि एड अल द प्रोडक्ट अर सर्भिस स्पेसिफिकेसन भन्ने छ। टाइप कस्तो हो, युज्ड फर भन्ने छ, अनि वारेन्टी भन्ने छ। टाइपमा मैले डबल बेड भनेर राखेँ। अब युज्ड फर होम फर्निचर भनेर राखेँ। वारेन्टी छैन त्यसैले मैले नो राखेँ। डेलिभरी छैन त्यसैले मैले यहाँ डेलिभरी अन गरिनँ। अनि एडल्ट कन्टेन्ट हो भनेको छ, होइन त्यसैले मैले नेक्स्ट गरेँ। अब त्यस पछाडि प्राइस कति हो त्यो लेख्नुपर्छ। मैले यहाँ यसलाई 20,000 रुपियाँ राखेँ। अब नेगोसिएबल, यदि तपाईँ 20,000 नै फिक्स हो भने फिक्स्डमा राख्नुहोस्, तर तपाईँ थप घडी गर्न चाहनुहुन्छ भने नेगोसिएबलमा राख्न सक्नुहुन्छ। मैले नेगोसिएबल राखेँ। र एक्सपायरी डेट यो कहिलेसम्ममा बिक्री गर्नुपर्ने अथवा कहिलेसम्म उपलब्ध रहन्छ यसमा राख्न सक्नुहुन्छ। 1 महिनाको लागि, 15 दिनको लागि, 7 दिनको लागि, अथवा पिक डेट गरेर यहाँ तपाईँले आफूलाई मन लागेको मिति पनि छान्न सक्नुहुन्छ। जस्तै यहाँ महिना कहिलेसम्मको लागि, दिन कहिलेसम्मको लागि र इयर कहिलेसम्मको लागि राख्न सक्नुहुन्छ। मैले यहाँ तपाईँलाई देखाउनको लागि मैले यहाँ पिक डेट राखेँ र महिना हो 12 डेट 30/2023 सम्मको लागि यो मैले राखेँ र त्यस पछाडि नेक्स्ट गरेँ। अब यो विज्ञापन कस्तो देखिन्छ भनेर यहाँ देखाइएको छ। यो विज्ञापन यस्तो देखिनेछ भनेर यहाँ देखाउँदैछ। त्यसपछि कन्फर्म गर्न सक्नुहुन्छ, अथवा एडिट गर्न चाहनुहुन्छ भने तपाईँले एडिट गर्नको लागि ब्याक गएर एडिट पनि गर्न सक्नुहुन्छ। यहाँ सकेसम्म म्यासेज गर्नको लागि नम्बर दिँदा उपयुक्त हुने रहेछ। यहाँ मैले व्हाट्सएप नम्बर राखेँ। नेक्स्ट गरेर अघिको ठाउँमा गएँ र एड प्रोडक्ट गरेँ। यहाँ कङ्ग्रेचुलेसन योर एड हेज बिन पोस्टेड इन एभ्री सेकेन्ड समथिङ इज सोल्ड अर बाउट इन हाम्रो बजार भनेको छ। अब क्लोज गरिदिने। यति गरिसकेपछि तपाईँको विज्ञापन पोस्ट भयो र तपाईँको विज्ञापनको अवस्था कस्तो छ त्यो बारेमा हेर्नको लागि चाहिँ हामी आफ्नो प्रोफाइलमा जानुपर्छ। यहाँ प्रोफाइलमा मैले थिचेँ, यहाँ भ्यू प्रोफाइलमा थिचेँ। त्यस पछाडि यहाँ कस्तो छ बिक्रीको लागि राखिएको विज्ञापन यहाँ देखाउँछ। बेचिएको, होल्ड गरिएको अथवा एक्सपायर भएको सबै कुरा यहाँ देखाउँछ। यसरी तपाईँको सामानहरू बेच्न सक्नुहुन्छ हाम्रो बजारबाट। आदरणीय दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? आशा छ तपाईँले पनि हाम्रो बजार.com मा तपाईँको सामानहरू बेच्न यो भिडियो हेरेर सिक्नुभयो होला। भिडियोसँग सम्बन्धित थप जानकारीहरू अझै लिन चाहनुहुन्छ भने कृपया मलाई कमेन्टमा लेख्नुहोला र तपाईँको कमेन्टको जवाब म दिने प्रयास गर्नेछु। भिडियो मन परेमा लाइक र सेयर गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्।